प्रभु का जनहरू र सम्पूर्ण आदरणीय श्रोता मित्रहरूलाई आजको यस बिहानीको समय ख्रिस्त येशूको पवित्र नाममा जय मसीह। तपाईहरूलाई आज यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। आज मलाई देश विदेशबाट हेरिरहनु भएका सम्पूर्ण प्रभुका जनहरू श्रोता मित्रहरू तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद र तपाईहरूले आजको दिन परमेश्वरको वचनबाट आशिषित बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लेवी 26 अध्यायको 12 पदबाट म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, म तिमीहरूका बिचमा हिँडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। परमप्रभु परमेश्वरले यहाँनिर जुन कुरा भन्नुभएको छ इजरायलीहरूको निम्ति, आज त्यो तपाईँहरू मेरो निम्ति पनि हो। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, यो लेवी 26 अध्यायमा तपाईँले हेर्नुभयो भने आज्ञा पालनको प्रतिफल भनेर यहाँ शीर्षक दिएको छ। जति हामीले परमेश्वरको आज्ञा पालन गर्यौँ, जति परमेश्वरको आज्ञालाई हामी मान्यौँ, उति नै परमेश्वरले हामीलाई साँच्चै नै आशिष दिनुहुन्छ। आज परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले नै उहाँको न्याय हाम्रो जीवनमा पर्नेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण प्रभुका जनहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज देश विदेशबाट जहाँ जहाँबाट यो युट्युब च्यानलद्वारा मलाई हेरिरहनु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। लेवीको पुस्तक एकदमै राम्रो पुस्तक छ। हामीलाई नीति नियम के गर्नुहुन्छ, के गर्नु हुँदैन, अनि के गर्नुपर्छ, अनि परमेश्वरलाई हामीले के गर्नुपर्छ, यी सबै कुरा सिकाउँदछ। त्यस कारण जब इजरायलीहरूको जीवनमा यी घटनाहरू घटे अनि त्यसपछि परमप्रभु परमेश्वरले यिनीहरूलाई आज्ञा पालन गर्न सिकाउनु भयो। आज धेरैजना मानिसहरूलाई आज्ञा पालन गर्न मन पर्दैन। धेरैचोटि धेरैपल्ट हामी देख्दछौँ आज्ञा उल्लङ्घन भएको देख्दछौँ। देशमा होस्, तपाईँले बाटोमा हिँड्दा होस्, जताततै मानिसहरूले आज्ञा उल्लङ्घन गरेको हामी देख्दछौँ। तर यहाँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई उहाँको आज्ञा पालन गर्नलाई यहाँ आग्रह गर्नुभएको छ। अनि त्यसपछि हामी के हुनेछ भनेर यहाँ भन्नुभएको छ भने, म तिमीहरूको बिचमा हिँडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछौ, तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ भनेर परमप्रभु परमेश्वरले यहाँ भन्नुभएको छ। आज धेरैजना मानिसहरूले यो कुरालाई याद गरेका छैनन् होला। परमप्रभु परमेश्वर हाम्रो बिचमा हिँडुल गर्ने परमेश्वर, जिउँदो जीवित परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँ हाम्रो परमेश्वर भएको कारणले गर्दाखेरि, हाम्रो बिचमा उहाँ हिँडुल हुनु गर्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँका प्रजाहरू हौँ, हामी उहाँका छोराछोरीहरू हौँ। अनि त्यस कारण आज हामी उहाँलाई दिनुपर्ने आदर, सम्मान, इज्जत हामी उहाँलाई दिनुपर्छ। उहाँले के भन्नुभएको छ भने, तिमीहरूले मेरा सबात पालन गर र मेरा पवित्र स्थानको आदर गर, म परम प्रभु हुँ, मेरा नियमहरू मा चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यो भने म ठिक ठिक समयमा झरीहरू पठाउनेछु, जमिनले उब्जनी दिनेछ, खेतबारीका रुखहरूका त्यहाँ फलफुल लाग्नेछ, दाख बटुल्ने समयमै तिमीहरूले एकदमै राम्रोसँग ती कुराहरू रोपाई गर्ने कुराहरू सबै कुराहरू यहाँ लेखिएको छ। अनि जब हामी परमप्रभु परमेश्वरको आज्ञा मान्छौँ, प्रभुले के भन्नुभएको छ भने, यदि हामीले उहाँको आज्ञा मान्यो भने म तिमीहरूको देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउने छौ र तिमीहरूलाई कसैले तर्साउने छैन, म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाईँ हुने छैन भनेर लेखिएको छ। आज सम्पूर्ण प्रभुका जनहरूले आज यो देशको निम्ति, हाम्रो आफ्नो निम्ति, सबै मानव जातिको निम्ति आज हामीले प्रार्थना गर्ने, आज्ञा पालन गर्ने, सिकाउने काम चाहिँ हामीले गर्नुपर्दछ। किनभने लेवीको पुस्तक आजको मुख्य वचन हामीले याद गरौँ, 26 अध्यायको 12 पद हामीले पढेका छौँ सुरुमै। यो कुरालाई हामी स्मरण गरौँ, किनभने के लेखिएको छ भने, म तिमीहरूको बिचमा हिँडुल गर्नेछु, तिमीहरू साँच्चै नै मेरा प्रजा हुनेछौ, म चाहिँ तिमीहरूको परमेश्वर हुनेछु। आज हामी हाम्रो परमेश्वरलाई हामीले हृदयदेखि विश्वास गरिराखेका छौँ। आज हाम्रो बिचमा जुन किसिमको महामारी छ, मानिसहरू विपत्तिमा छन् अनि मानिसहरूले दुःख कष्ट भोगिराखेका छन्, तर हामी प्रभुका जनहरूले उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नु जरुरी छ।
उहाँहरूको निम्ति हामीले परमेश्वरसँग बिन्ती गरिदिनु जरुरी छ। आज हामी सम्पूर्ण प्रभुका जनहरूले गर्नुपर्ने कर्तव्य चाहिँ उहाँलाई आदर गर्नु, पवित्र वासस्थानमा गएर विश्राम बार मान्ने काम चाहिँ हामीले गर्नुपर्छ। आज हामी अनलाइन सर्भिस होस् कि हामी जेसुकै होस्, हामी घर घरमा आज प्रार्थना गर्ने, घर घरमा वेदी छ, घर घरमा परमेश्वरलाई आराधना गर्ने काम भइराखिएको छ, यो झन् हाम्रो निम्ति महत्त्वपूर्ण कुरा र परमेश्वरले दिनुभएको एउटा असल काम हामी गरिराखेका छौँ। आज जो निराशमा हुनुहुन्छ, जो दुःख पीडा, जो कष्टमा हुनुहुन्छ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ र मेरो बिचमा परम प्रभु परमेश्वर हिन्दुल गरिरहनु भएको छ। मत्ती 18:20 भन्छ, जहाँ दुई कि तिनजना एउटै मन भएर मसँग प्रार्थना गर्छ भने म तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूलाई म उत्तर दिनेछु। यर्मिया 33:3 भन्छ, मलाई पुकार म तिमीहरूलाई जवाफ दिनेछु। आज धेरैवटा वचनले हामीलाई सिकाउँछ, त्यस कारण आदरणीय सम्पूर्ण प्रभुका जनहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज हामी लेवी 26:12 पढेका छौँ, परम प्रभु हाम्रो बिचमा हुनुहुन्छ, परम प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ, हामी उहाँका प्रजा र उहाँका छोराछोरी हौँ। त्यसकारण परमेश्वरको महिमा होस्। र आज मलाई जहाँबाट यो युट्युब च्यानलबाट हेरिरहनु भएका सम्पूर्ण श्रोता मित्रहरूलाई, सम्पूर्ण प्रभुका जनहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ उत्साहित हुनुहोस् र तपाईँ कहिले पनि निराश नबन्नुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्। आउनुहोस्, म तपाईँहरूको निम्ति छोटो प्रार्थना गरिदिनेछु, हामी सबै एकसाथ मिलेर परम प्रभु परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता बा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो बिचमा हिँडडुल गर्ने परमेश्वर, तपाईँ हाम्रालाई सहायता गर्ने परमेश्वर, तपाईँ हाम्रो परमेश्वर, हामी चाहिँ तपाईँका छोराछोरी, हामी तपाईँका प्रजा, इजरायलीहरूको लागि तपाईँले सबैजना मेरा प्रजा हो भनेर तपाईँले भन्नुभएको छ। इजरायलीहरूलाई आज्ञा पालन गर्नेहरूलाई तपाईँले सबै कुरा दिने प्रतिज्ञा गर्नुभएको छ। आज हाम्रो देशमा भएको महामारीबाट प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई पनि यो देशमा तपाईँ प्रभुले जोगाउनुहोस्, तपाईँको आज्ञा पालन गर्ने जति पनि छन् प्रभु सबैलाई तपाईँ प्रभुले सुरक्षा गरिदिनुहोस्। हाम्रो यही बिन्ती प्रार्थना छ प्रभु, जतिजनाले आज्ञा पालन गर्नुभएको छैन उहाँहरूलाई पनि आज्ञा पालन गर्नलाई तपाईँ प्रभुले प्रेरित गर्न सिकाउनुहोस्। हाम्रो यही बिन्ती प्रार्थना छ, जतिजनाले यो युट्युब च्यानल हेरिरहनु भएको छ देश विदेशबाट, उहाँहरूलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् र अनुग्रह कृपा दया गरिदिनुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुनि ग्रहण गर्नुभएको लागि सबै धन्यवाद चढाउँछौँ ख्रिस्त येशूको पवित्र नाममा, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको वचन म यही अन्त्य गर्न चाहन्छु। परमेश्वरको महिमा भएको होस् सबैलाई ख्रिस्त येशूको नाममा। फेरि पनि जय मसीह।